त्यो नेपाल आउनु भन्दा अगाडि त मैले पहिला जुन म तर्पेपछि म रुएपछि म कराएपछि म सुसाइड गर्न बाध्य भएपछि शरण आउनुहुन्थ्यो अनि भन्नुहुन्थ्यो थाहा छ कसम खुवाएको छ मलाई चाहिँ नभन्नु भनेको छ कसम खुवाएर तपाईँहरू दुईजना छुट्टिन्छ भनेको छ नि यसरी चाहिँ मनमा थियो तपाईँको यो भनेको एकदमै यस्तो भन्थ्यो तपाईँको मेरो मन एकदमै कस्तो कस्तो हुन्थ्यो होइन आफ्नै श्रीमती पनि मलाई यस्तो कुरा खोल्यो कि मलाई अहिले सम्झिँदाखेरि भक्कानै फुटेर आउँछ कि किन यस्तो भन्छ होला क्या तपाईँको कुनै पनि एङ्गलबाट आफ्नो श्रीमानलाई खुसी बनाउने भन्ने धारणले अगाडि बढेको हुन्छ श्रीमान श्रीमती बिचमा उसको लक्ष्य चाहिँ अहिले बुझ्दाखेरि चाहिँ मबाट चाहिँ इग्नोर होस् मैले चाहिँ घृणा गरोस् ऊबाट गऱ्यो भने त श्रीमती हो मैले हरेक चिज सुनाइसकेको छ मैले गरेपछि त उसलाई सजिलो भयो नि त अहिले छोड्न सजिलो भयो उसले भन्ने गर्दै तपाईँलाई म भन्छु तपाईँले चाहिँ माइन्ड नगर्नु होला विगत म जापान जानुभन्दा अगाडि चाहिँ म मसाज सेन्टरमा मसाजमा फमेलमा काम गर्थेँ भनेर मलाई भन्ने गर्थेँ क्या तर यो जस्तो ठुलो पीडा मलाई के हुन्छ मलाई फोटो खिच्न दिएन मेरो बुढीले तपाईँ यति रुन्थ्यो म तपाईँको पीडामा थियो हामी एकअर्कामा चाहिँ टुर्समा गएपछि श्रीमान श्रीमती एउटा रुममा पनि बस्न सुन्न सक्छौँ त्यो पनि मलाई सुन्न दिएन हेरेँ अब यो कुरा चाहिँ तपाईँ यसमा माफी चाहन्छु मैले सुन्ने सबैभन्दा ठुलो कुरो होइन श्रीमान श्रीमती बिचमा चाहिँ त्यो सुन्ने ठुलो कुरो होइन क्या तपाईँ घुम्न जाने बेलामा किनभने हामी फ्यामिलीमा त गएको हौँ होइन तर रुम भनेको त एउटा रुममा दुई दुईजना सुन्न ठुलो कुरो होइन नि त स्पेसल फेरि हामी फेरि नयाँ म सिधै भन्छु यो मेरो आएर बिहे गर्दाखेरि पनि त्यतिखेरसम्म हामी नयाँ नै बेहुल बेहुल भन्ने चिनिन्छौँ हेर्नुहोस् त्यस्तो चाहिँ इग्नोर गर्ने गर्थ्यो अचम्मको तपाईँको उसको चाहिँ मलाई चाहिँ उसले दिनु चाहिँ जब यो खेल भनेको चाहिँ फेरि सबै रितिसकेपछि है फेरि जब मेरो हातबाट जब म 0-0 हुँदै गयो त मेरो 2 करोड पुग्यो होला नि 2 करोड किनकि तपाईँ एक वर्ष हामी रोमान्स गरेर हिँड्यौँ हामी तपाईँको कहाँ कहाँ उसले जहाँ जहाँ चाहेको त्यहाँ हिँड्यौँ म पनि कहाँ कहाँ त्यो मैले मेरो घरको खर्चको कुरा गर्नुपर्दा तपाईँको मैले एउटा किचन बनायो अनि फ्रिज अनि नयाँ टिभी अनि माथि ट्रस्ट बनायो 4-5 लाखको मतलब कौसीमा यति मात्रै मेरो खर्च अति चाहिँ मैले बाइक बुलेट बाइक किनेँ ल यति कुरा यति मात्रै मसँग खर्च अरू सब उसेको तपाईँको नाम चाहिँ म उल्लेख गर्न चाहन्न मोक्तान त लाएन तिनजना तपाईँको मोक्तान होइन तिनजना मोक्तान लाएन हो अनि उसले भन्ने गर्थ्यो दाइ म त मलाई त के फसाएकै हो मलाई बिहे गरेको थाहा थिएन जब म कागजपत्र गर्न गयो अनि मात्रै विवाहित भन्ने पत्ता लाग्यो किन मलाई ढाँटेको भन्दाखेरि के हुन्छ त भन्ने कुरा भयो मलाई पनि ढाँटेको 100% ढाँटेकै हो हामी दुईजना मिलेर जगासँग किन्यौँ घरसर बनाउन सुरुवात गऱ्यौँ थलीमा लास्टमा तपाईँ त्यो उसमै छ रातोबारीमै छ अनि सबै तयारी बनायौँ अनि दुईजनाको नाममा घर बनाउनु भन्दा मानिएन लास्टमा यसको मलाई छोड्नु नियत रहेछ मलाई के थाहा अनि लास्टमा मलाई डिभोर्स गर्ने भनेर किचकिच गरेर चाहिँ मैले सहन नसकेपछि मैले डिभोर्स दिएँ दाइ सम्पत्ति उसको नाममा छँदैछ जग्गा र घर त्यो पनि उसलाई चाहियो मैले दिएको जुन घर गएर पैसा पनि छोड्नु पऱ्यो म आफै बोलेँ म आफै रुएँ म आफै आएँ केही जवाब पाएन मैले केही जवाब सबैबाट मलाई घरबाट सबै ब्लक छ फेरि ब्लक यो हो कि उसको दिदीले गर भने ऊ छोरीले गर भने त गऱ्यो नत्र भने अरूबाट ब्लक हाने कुरो पनि हुने थिएन यति धेरै रुएर निस्क्यो म त्यो घरबाट बाहिर निस्क्यो फेरि म तर्पिँदैछु यता साथीसँग चाहिँ कन्ट्याक्ट भएको छ मिल्ने कुरा छैन मिल्ने कुरा नभएपछि कुनै पनि हालतमा नमिल्ने भएपछि करिब करिब 3 हप्ता पुग्न लाग्यो 3 हप्ता पुगिरहँदाखेरि तपाईँको फेरि त्यही दिनको भोलिपल्ट चाहिँ कुरा उसले फेरि मेरो साथीलाई भन् सेयर गर्यो कि सर अब फुटबलले मानेन भनेको मतलब भने म्याम तपाईँले कुरो बिगारिसकेको छ तपाईँले त हरेक चिजमा चाहिँ धन सम्बन्धीकै फोकस देखियो म्याम तपाईँले कागज भन्नुहुने थियो नि त फुटबल त सुन्नुपछि छोड्छु भनेको थियो नि त कागज भन्ने बित्तिकै सुन्नुपछि 0 बनाएर फेरि सम्बन्धी खान खोजेछ फुटबल कहाँ मान्छ त भनेर साथीले भनेपछि होस् अब उसको कुरा अर्को कुरा आयो हो सर अब त्यो म 2-4 वर्ष बिहे गर्दिनँ ऊ त सन्तान लागि बिहे गरेको हो उसलाई बुहारीको आवश्यकता छ उसको बुढीको आवश्यकता छ त्यो के अरे उसले पुरा गर्छ म त यहाँ बिहे नगरी बस्छु त्यो बिहे गर्ने बित्तिकै म बहुविवाहको केस हालेर अहिलेसम्म म लिन्छु उसलाई म जेल पठाइदिन्छु कतिसम्म नियत खराब रहेछ मान्छेको यतिखेर मसँग कुराकानी गर्नको लागि फुर्बा तामाङ हुनुहुन्छ जो आफैमै एकदमै पीडित हुनुहुन्छ खास गरी तपाईँहरूले पनि केहीले थाहा पाइसक्नु भएको होला भावना तामाङ नाम गरेकी एक युवतीले मायाजालमा फसाएर चाहिँ उहाँ पीडित बन्नुभएको छ सायद उहाँ 4थो श्रीमानको रूपमा पनि हुनुहुन्छ भन्ने तरिकाले पनि चर्चा भइरहेको छ यो विषयमा हामी उहाँसँग जोडिएका छौँ र यो अन्तर्वार्ता गर्नुको अर्थ चाहिँ कसरी त्यस्ता युवतीहरूबाट बच्नु र अथवा भनौँ ती युवतीबाट अन्य पीडित नहुन् अथवा अन्य युवकहरू चाहिँ नठगिउन् भन्नको लागि पनि हामी यो अन्तर्वार्ता मार्फत उहाँसँग जोडिएको छु फर्दर परिचय र अन्य यो घटनाका विषयमा भने म उहाँसँगै बुझ्न चाहन्छु सर नमस्ते यहाँलाई स्वागत धन्यवाद हजुर तपाईँको परिचय दिनु हजुर मेरो नाम फुर्बदर जी मकान तामाङ मेरो घर चाहिँ जन्मिएको चाहिँ मकनपुर हो अनि अहिले चाहिँ रौतहट अहिले यता मूलपानी बस्छौँ हजुर अब तपाईँको त्यो खास केसतिर जाउँ होइन तपाईँ चाहिँ खास भावना तामाङबाट ठगिनु भएको कसरी ठगिनु भयो अलिकति यो पत्र यसको विस्तृत जानकारीको हजुरले जुन सोध्नुभयो त्यसलाई धन्यवाद म पनि यही चाहन्छु तपाईँले अघि भन्नुभयो जुन योभन्दा अगाडि जति नै ठगियो जति नै बर्बाद पारियो होइन मलाई पनि पारियो अब अर्को मान्छेले नपारोस् भन्ने हाम्रो धारणा हाम्रो चाहना हो
विशेष मलाई चाहिँ म चाहिँ विगत 2018 देखि नै आफ्नो जन्म कुण्डली मिलेकोसँग बिहे गर्छु भनेर अगाडि बढिरहेको बेलामा उसले 81 म्यासेज आयो, म्यासेजको रिप्लाई दिँदै गयो। लास्टमा उसले पनि मसँग सबै मिलेको जन्म कुण्डली कहाँ हुनुहुन्थ्यो त्यतिखेर? ऊ जापानमा रहेछ, जापानमा रहेछ। पहिलो भेटघाट अथवा के मार्फत भयो तपाईँहरूको परिचय कसरी सुरु? उसले म्यासेज मार्फत हेलो भनेर आयो, त्यसकै जवाब दिँदै जाँदाखेरि उसले त्यसपछि मलाई फ्रेन्ड एक्सेप्ट गर्न रिक्वेस्ट गरे। त्यो सँगसँगै मैले फ्रेन्ड एक्सेप्ट गरिसकेपछि हामी म्यासेन्जरमा उसले कल गरेर हामी अगाडि बढ्दै गयौँ। अनि त्यसपछि विवाहसम्म कसरी पुग्यो त? हामी हरेक रातको हरेक बेलुकाको त्यस्तै 6-7 बजीदेखि भोलिपल्ट 9-10 बजीसम्म हामी बोल्ने गर्थ्यौँ। यसरी नै गर्दै गर्दा पनि हामी म त्यस्तै 2021 जनवरी पहिलो हप्ताबाट सुरुवात भएको हाम्रो कुराकानी, फेब्रुअरीको 13 म नेपाल आयो, फेब्रुअरीको 19 आयो। त्यही भित्रमा चाहिँ हामी जुन अगाडि बढेर बिहे गर्ने निर्णयदेखि लिएर मलेसियाको मेरो व्यवसायलाई चाहिँ बेचबिखन गरेर जापानमा व्यवसाय गर्ने तयारीको साथ हामी नेपाल आयौँ। तपाईँ चाहिँ खास ती युवतीसँग चाहिँ के कारणले आकर्षित हुनुभयो? खास के कुरा मन परेर तपाईँ चाहिँ उसँग नजिक हुन चाहनु? म नजिक हुनको मुख्य कारण चाहिँ उसको एकदमै मिठो स्वर अनि एकदमै मायालाग्दो अनुहार, साथसाथै उसको जुन उसले बोल्ने बोलाइहरू छ, एकदमै हरेक चिजमा चाहिँ मिठास थियो। र सँगसँगै सर्वप्रथम भन्नुपर्दा चाहिँ उसँग म आकर्षित हुनु कारण चाहिँ उसको जन्मकुण्डली चाहिँ मसँग मिलेको थियो। ताकि म एउटा लामाको छोरो भएको हुनाले म चाहिँ जन्मकुण्डली फलो गर्दै विगत 2018 नै मैले चाहिँ बिहेको लागि अगाडि बढाइरहेको थियो। त्यो कुराहरू चाहिँ मैले विभिन्न साथीहरूलाई चाहिँ मैले भनिरहेको थियो कि कतै जन्मकुण्डली मिलेको अवस्थामा चाहिँ म बिहे गर्छु भनेको थियो। र कतैबाट उसले चाहिँ त्यो कुरा थाहा पाएर चाहिँ आएको जस्तो लाग्छ कि उसले मैले चाहेको जुन त्यही भएर चाहिँ ऊ निस्किएर आयो। खास जन्मकुण्डलीमा चाहिँ के थियो र तपाईँ जन्मकुण्डलीलाई म यसरी विश्वास गर्छु कि मेरो बुवा एउटा लामो गुरु भएको हुनाले जुन बिहे गर्दाखेरि एकअर्काले चाहिँ त्यो आफ्नो जन्मकुण्डली हेर्ने गर्छ। यदि त्यो जन्मकुण्डली हेर्दाखेरि मिलेन भने कुनै बिहे गरेपछि एक हप्तापछि टाउको दुख्दै आउने, झैझगडा हुने, छुट्टिने, टुट्टिने, एकअर्का एक्सिडेन्ट हुने हुन्छ तपाईँको, त्योप्रति चाहिँ एउटा धार्मिक हिसाबमा चाहिँ त्योप्रति पनि विश्वास गर्नुपर्ने हुँदो रहेछ। यो कुरालाई चाहिँ मैले विश्वास गरेर चाहिँ म चाहिँ विशेष जन्मकुण्डली फलो गर्दै अगाडि बढेको थियो। र उसले मैले जो चाहेको जुन हाम्रो जन्मकुण्डलीकै कुरा गर्नुपर्दा जुन 12 वर्ग हुन्छ, 12 मध्येमा चाहिँ मलाई मिले 4 हुन्छ, 4 मध्ये पनि एउटा बेस्ट हुन्छ, त्यही उसैले त्यही भनेर अगाडि बढ्यो। म चकित भएँ अनि त्यसपछि उसले भनेपछि अहिलेसम्म यतिसम्म यति वर्ष हुँदाखेरि बिहे नगर्नु कारण के हो त भनेर सोध्दाखेरि चाहिँ म एउटा भाइ बहिनीहरूलाई सबै उहाँहरूले सेटल गर्दा गर्दै जापानमा चाहिँ मेरो परिवार धेरै छन्, त्यो गर्दा गर्दा टाइम यति लङ टाइम भयो, म पनि बिहेको लागि अगाडि बढेको भनेर कुरा गरेपछि म आकर्षित हुँदै अनि नजिक भएँ। एकदम त्यसले गर्दाखेरि म एकदम नजिक भयो। आजभन्दा भोलिभन्दा मैले भनिहालेँ 6-7 बजीदेखि भोलि बेला 9-10 बजीसम्म रातभरि बोल्यौँ। बोल्दा बोल्दै बोल्दा बोल्दै एकअर्कामा हरेक कुरा सेयर भएपछि उसको कुरा मैले अरूले सोध्न खोजेको थियो, तपाईँको यो मान्छे फोटोहरू पठाएर सोध्न खोज्दाखेरि जीवन जाने नै म थियो भने अरूले सोध्नु पर्ने के जरुरत भनेर मेरो कुरा काटियो। उसको मिठो स्वरमा म लट्ठिएर अगाडि बढेँ। लास्टमा त्यो झुट, त्यो जुन मिठो स्वरमा झुट छ भने थाहा पाएको भए यसरी सायद म फस्ने थिएन होला है। हजुर, जस्तो उमेरको कुराहरू नि थिए जन्मकुण्डलीमा कसरी ढाँटियो भने उमेरको हिसाबमा उसले जुन उसको जुन जन्मकुण्डली अनुसार चाहिँ उसले 47 सालको भन्ने गर्थ्यो, त्यो हिसाबबाट चाहिँ ऊ चाहिँ एउटा घोडा वर्ग भनेर बुझिन्छ वर्ग जुन कुण्डलीको हिसाबमा। म चाहिँ 43 सालको म चाहिँ बाघ वर्ग भनिन्छ। बाघ र घोडामा चाहिँ तपाईँको हाम्रो हरेक चिज मिल्ने कुरा चाहिँ मलाई देखिन्छ कि तपाईँको 12 मध्येमा सबैभन्दा एकदम बेस्ट मेरो घोडालो हो, जुन हाम्रो संस्कार अनुसार चाहिँ घोडालो थियो। उसले त्यही भन्यो अनि मैले पत्याएको थिएन। साथसाथै के भनेअनुसार चाहिँ उहाँ चाहिँ उनी चाहिँ कति वर्षको त्यो अनुसार त म भन्दा तपाईँको 4-5 वर्षकै बहिनी देखियो। 35-36 अहिलेको हिसाबमा त 39 वर्ष भयो तपाईँको। अहिलेको हिसाबमा त उसले त म भन्दा त 4-5 वर्षकै बहिनी भनेर उसलाई चाहिँ कति कान्छु भनेर ढाँटेको थिएँ होइन? कान्छु भनेर 31 वर्ष भन्दा त्यतिखेर। अनि तपाईँ चाहिँ कति वर्ष हुनुभएको थियो? त्यतिखेर म 34 वर्ष भएको थियो। हजुर हजुर। ढाँटेको खास उमेर चाहिँ कति रहेछ उहाँ? उसको त अहिले 39 वर्षमा छु यो 39 सालको रहेछ नागरिकको हिसाबमा भन्ने गर्छन्। उसले 41 भन्ने गर्छ, खासमा चाहिँ नागरिकको हिसाबमा 40 सालको छ। वास्तविक अझ 40 सालकै हो कि 39 साल 41 सालको भनेको मलाई पनि कन्फर्म थाहा छैन। जे होस् हाम्रो जुन मैले खोजेको लोसँग चाहिँ मिलेको थिएन। ताकि हाम्रो एउटा तत्त्व भन्ने हुन्छ, खाम भनिन्छ हामी, मेरो चाहिँ आएको थियो भने उसको चाहिँ काठ वर्ग पर्थ्यो। काठ र आएको त मिल्दैन। पहिला त जुन उसले 47 सालको भनेपछि म भन्दा बहिनी पनि थियो, हरेक चिज मिल्थ्यो। म अगाडि सुरुवात गर्दै गएँ, जब सुरुवात भएर घरमा भित्रियो। अनौठो कुरो यो छ कि तपाईँको हामी फेब्रुअरीको 13 म नेपाल आयो। विवाहको कुरासँग एकछिनपछि जोडिन्छु। भनेपछि तपाईँभन्दा 4-5 वर्ष जेठो रहेछन् तर 4-5 वर्ष कान्छो जस्तो बनाएर ढाँटियो होइन? एकदमै तपाईँ त योभन्दा अगाडि विवाह गर्नुभएको थियो नि त, यो त तपाईँको पहिलो विवाह हो होइन त? उहाँको चाहिँ कतिौँ विवाह रहेछ? सरस्वती हेर्दाखेरि चाहिँ अब त्यो सरस्वती हेर्दाखेरि चाहिँ त्यो प्रमाणित रूपमा हेर्दाखेरि चाहिँ 4
सिधै देखिन्छ चौथो श्रीमान चाहिँ तपाई हुनुहुन्छ हजुर तर यो फलालले पनि जामन लान्छु भन्दै मामुबाट नै पछिल्लो दिएको भन्ने हिसाबले गर्दाखेरि चाहिँ छ सातवटा देखियो अलिकति विवाहको कुरामा जोडियौँ तपाईँले विवाहको लागि उहाँलाई धेरै खर्च पनि गर्नुभयो होइन अनि उहाँको नाममा सम्पत्तिहरू पनि गरिदिनु भयो यो अलिकति खुलाइदिन विवाहमा के कति खर्च भयो कसरी बिहोर्नु भयो के गर्नुभयो खासमा मैले विवाहमा खर्च भन्दा पनि मैले जुन वैशाखको 24 गतिको लागि मैले पार्टी प्यालेसमै बिहे गर्ने भन्ने तयारी गरेको थियो मैले विशेष मैले हेलिकप्टर समेत बुकिङ गरिसकेको थियो जुन हामी स्वयम्भू बौद्ध पशुपति घुम्ने भनेर चाहिँ तपाईँको त्यतिखेर चाहिँ विशेष यो कोभिडको कारणले गर्दा जुन 25 जनाभन्दा बढी चाहिँ जुन पार्टी प्यालेसमा जम्मा नदिने भन्ने कुरा भयो त्यसले गर्दाखेरि रोकियो त्यो रोके पश्चात फेरि हामीले त्यही डेटमा चाहिँ हामी घरमा धुमधाम गरियौँ विशेष खर्च चाहिँ मैले उसलाई उसको बुहारीलाई उसको आमालाई उसलाई सुन गरेर त्यसपछि विशेष उसको घरको लोनहरू रहेछ उसको घर दुई ठाउँमा छ त्यो लोनहरू तिर्दिएको थियो मैले लोन उसको दुई ठाउँमा 50-50 लाख रहेछ अनि भाइको बुहारीको ऋणहरू रहेछ त्यो ऋणहरू सबै गरेर चाहिँ मैले सबै तिर्दिएको अनि उसको घर डेकोरेसन देखिने 50 लाख लोन नै तिर्दिनु भयो 1 करोड खर्च गरिदिनु भयो तपाईँको त्यो हिसाबबाट गएन मैले 25 लाख 10 लाख अनि 15 लाख गरेर यस्तै गरेर चाहिँ मैले पैसा अगाडि बढेको लोन मात्रै 1 करोड त तिर्दिनु मजा आयो सुनहरूमा कति खर्च भयो सुन त मेरो 25-26 तोला सुनै छ टोटल 33-35 लाख भयो हजुर हजुर अनि कसरी थाहा पाउनु भयो त यो मान्छेले चाहिँ मलाई ठग्दै रहेछ यसको त अरू पनि श्रीमान रहेछ यस्तो गर्दो रहेछ भनेर चाहिँ तपाईँले कति बेला थाहा पाउनु भयो मलाई इग्नोर त प्रायः भइरहेको नै थियो तपाईँको जब नेपाल आएर घरमा भित्रियो भित्रिएपछि केही दिनपछि माइली जाने फोन नउठाउने अनि अलिअलि ऊ त भइरहेको थियो चालमा त अलिअलि अलिकति भनौँ न इग्नोर चाहिँ भइरहेको थियो तर घरमा भित्रिसकेको त्यत्रो पूजा गरेर घरमा भित्राएको मान्छे श्रीमती भइसकेको छ त्यो हिसाबबाट चाहिँ मलाई अलिकति फिल छैन कि यसले मलाई छोड्छ त्यही हिसाबबाट फेरि उसले जे भने त्यही मान्दै गएँ म खासमा मलाई त्यो ठग्छ भनेको उसले जे भनेको त्यही भनेको मतलब उसले जहाँ जाउँ भनेको त्यहाँ गएँ उस कहाँ कहाँ ऋण छ ऋण तिर्दै गएँ उसले भनेको बमोजिमको इच्छा आकाङ्क्ष के थियो सबै पुरा गर्दै गएँ लास्टसम्म तपाईँको त्यो मान्छेको जब त्यो उसको नेटहरूमा एकदमै खराब कहाँबाट देखियो भने जब जेडी सास आउँछ स्कुटीमा बाहिर निस्केपछि मेरो फोन उठाउँदैन थियो यसमा मेरो मन चाहिँ साह्रै दुख्ने थियो तपाईँको तपाईँको जेडी सासु भन्नाले तपाईँको श्रीमतीको दिदी हजुर त्यही जेडी सासुले पहिला हाम्रो जोड देखेर चाहिँ भन्ने गर्थ्यो तपाईँलाई चाहिँ मैले मिलाइदिएको भन्छु ल मेरो बहिनीलाई भन्ने भन्दाखेरि मैले अलिक मन त खिन्न त बनाएर मैले ओके भनिएन अनि बेलुका मैले आफ्नै श्रीमती सोधेँ के हो यो हामी यत्रो उमेरमा हामी चाहिँ एकअर्काले एजेस्ट भएर अगाडि आएको छौँ भने दिदी यो भन्नु स्वाभाविक देखेन नि त एउटा एजेन्ट देख्यो नि त आफ्नै दिदी होइन त्यो हिसाबबाट मैले मेरो हामी तपाईँ हामीले भन्थ्यो मिलाइदिनु भने बित्तिकै एजेन्ट त भयो नि त होइन त्यो हिसाबबाट चाहिँ यो चाहिँ होइन भन्दाखेरि मैले केही खास केही कुरो आएन फेरि त्यही जेठी सासुले चाहिँ जब उसको इच्छा आकाङ्क्षा अर्थात् उसले जुन गर्नुपर्ने मेरो ब्याङ्क ब्यालेन्स जिरो हुँदै गयो मेरो सम्पत्तिहरू जब उसको नाममा ट्रान्सफर भयो त्यहाँदेखि चाहिँ उसले भन्ने गर्थ्यो कि एउटा थाहा छ सरर आउनुहुन्थ्यो उहाँको घर चाहिँ अलिक टाढा छ यहाँबाट स्कुटीमा आउनुहुन्थ्यो सर जेडी सासु सरर आउनुहुन्थ्यो अनि भन्नुहुन्थ्यो थाहा छ कसम खुवाएको छ मलाई चाहिँ नभन्नु भनेको छ कसम खुवाएर तपाईँहरू दुईजना छुट्टिन्छ भनेको छ नि यसरी चाहिँ मनमा थियो तपाईँको यो भनेको एकदमै यस्तो भन्थ्यो तपाईँको मेरो मन एकदमै कस्तो कस्तो हुन्थ्यो होइन त्यो हुँदा तपाईँ एकदमै पीडामा पर्नु भयो एकदमै हजुर तपाईँको अब कसले भन्यो आफ्नो श्रीमतीले भन्यो भने श्रीमतीले वास्तै गर्दैन तपाईँको खासमा उनीहरू तपाईँको एभ्रिथिङ फ्यामिली हो क्या मलाई चाहिँ नथिङ हो कि तपाईँ यस्तो तरिकाले चाहिँ अलिक इग्नोर तरिकाको थियो क्या श्रीमती पनि किनभने हामी त बिहे गरेपछि सर्वप्रथम जन्मेपछि हामी आमाको काख प्यारो हुन्छ हुर्किँदै गयो जब हामी छुट्टिएर चाहिँ विवाह बर्दनमा चाहिँ हामी अगाडि बढ्छौँ भने हाम्रो प्यारो को हुन्छ हामी श्रीमती हुन्छौँ श्रीमान हुन्छौँ बाबुआमा ठाउँमा छँदैछ तर उसको चाहिँ श्रीमानलाई दिने माया चाहिँ मैले पटक्कै पाइएन मैले किन पाएन भने उसको सायद त्यही अगाडिकै उसले गर्दाखेरि उसलाई पास भएर नै सायद उसलाई मन कठोर भएर चाहिँ श्रीमान भने केही होइन जस्तो लाग्छ होला मेरो त पहिलो श्रीमती थियो नि त त्यसले गर्दाखेरि खासै मलाई उसले दिएको मायामा मतलब चाहिँ खास त्यति चाहिँ दिएन र म जब त्यो मान्छेले अलि त्यो कुरा पनि इग्नोर भइरहेको थियो र नेपालमा हामी जा त्यो सुनाएपछि कतै म ठगिँदै गएँ क्या भन्ने सोचाएँ त कस्तो आएन मलाई किनभने जेठी साजु एकदमै हरेक कुरा चाहिँ मनमा नराख्ने मान्छे हो होइन त्यसले गर्दाखेरि खासै त्यस्तो लागिएन अरू कुरा फेरि त्यो सँगसँगै नै तपाईँ फेरि आफ्नै श्रीमतीले पनि मलाई यस्तो कुरा खोल्यो कि मलाई अहिले सम्झिँदाखेरि भक्कान फुटेर आउँछ कि किन यस्तो भन्छ होला क्या तपाईँको कुनै पनि एङ्गलबाट आफ्नो श्रीमानलाई खुसी बनाउने भन्ने धारणले अगाडि बढेको हुन्छ श्रीमान श्रीमती बिचमा उसको लक्ष्य चाहिँ अहिले बुझ्दाखेरि चाहिँ मबाट चाहिँ इग्नोर होस् मैले चाहिँ घृणा गरोस् ऊबाट गऱ्यो भने त श्रीमती हो मैले हरेक चिज सुम्माइसकेको छ मैले गरेपछि त उसलाई सजिलो भयो नि त अहिले छोड्न सजिलो भयो उसले भन्ने गर्दै तपाईँलाई म भन्छु तपाईँले चाहिँ माइन्ड नगर्नु होला विगत म जापान जानुभन्दा अगाडि चाहिँ म मसाज सेन्टरको मसाजमा ठमेलमा काम गर्थेँ भनेर मैले भन्ने गर्थेँ क्या तर यो जस्तो ठुलो पीडा मलाई के हुन्छ
तर विवाह भइसकेपछि जहाँ काम गरे पनि एउटा माया अब त्यो विगत कुरालाई भुल्दै अगाडि बढ्ने भन्ने हुन्छ नि त यस्तो कुराहरु बनिरहन सोचिरहन आवश्यक हुन्थेन नि त हैन हुने थिएन त उहाँहरु उनी चाहिँ छुट्टी नै चाहेको जस्तो एकदम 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 त्यो त्यसपछि तपाईको हामी जापान जाने क्रममा चाहिँ उलाई जुन फेब्रुअरीको 8 तारिक बु गए 2022 फेब्रुअरीको 8 तारिक फेब्रुअरीको 19 तारिक आएको मान्छे आठमा जानुपर्ने कारण के थियो भने तपाईको जुन उनीहरुको कार्ड होल्डरहरु चाहिँ एक वर्ष क्रस हुन नहुने थियो है तपाईको 21 को 19 मा आयो 22 को फेब्रुअरीकै 8 मा गयो अर्थात एक वर्ष हुनले 10 12 दिन बाँकी थियो त्यसै गर्दै मात्र नेपालमै त्यसको लागि चाहिँ उबादिदैले नै निस्किनु पर्ने थियो हैन अच्छा नातिकै सरसल्ला भएरै तपाईहरु बुढा बुढी राम्रोसँग विदावादी भएर नि निस्क्या हो विदावादी भएरै गएको त्यो भन्दा एक हप्ता अगाडि हामी पोखरा चितवन घुम्न गएका थियौ 4-5 दिन अचम्म कुरा पोखरा चितवन जाँदाखेरि मलाई फोटो खिच्न दिएन मेरो बुढीले तब यति रुन्थ्यो म तपाईको पीडामा थियो हामी एकअर्कामा चाहिँ टुर्समा गएपछि श्रीमान श्रीमती एउटा रुममा पनि बस्न सुन्न सक्छौ त्यो पनि मलाई सुन्न दिएन हेर अब यो कुरा चाहिँ तपाई यसमा माफी चाहन्छु मैले सुन्ने सबैभन्दा ठूलो कुरा हैन श्रीमान श्रीमती बीचमा चाहिँ त्यो सुन्ने ठूलो कुरा हैन के तपाई घुम्न जाने बेलामा किनभने हामी फ्यामिलीमा त गएको हौ हैन तर रुम भनेको त एउटा रुममा दुई दुई जना सुन्न ठूलो कुरा हैन नि त स्पेशल फेरि हामी फेरि नय म सिधै भन्छु यो मेरो आर बिए गर्दाखेरि पनि त्यतिखेर समयको हामी नय नै बेहुल बेहुल भन्दै चिनिन्छौँ हेर्नुहोस् त्यस्तो चाहिँ इग्नोर गर्ने गर्थ्यो अचम्म कुरा फोटो खिच्ने भने त्यो जुन फेवतालको बिच मन्दिर पुगेर मोबाइलबाट खिच्न दिएन 14-15 सयमा चाहिँ एउटा फ्रेम समेत खिच्न दिँदो रहेछ त्यो पनि गर्थ्यो पनि मानिएन अचम्मको तपाईँको उसको चाहिँ मलाई चाहिँ उसले दिनु चाहिँ जब यो खेल भनेको चाहिँ फेरि सबै रितिसकेपछि है फेरि जब मेरो हातबाट जब म 0-0 हुँदै गयो तब त्यसपछि सम्पत्तिबाट शून्य हुँदै एकदम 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 तपाईँको सम्पत्ति मेरो जुन बाउको नाममा ल्याएको भने उसैको टेक्निकलले ल्यायो दाइले ल्याप च्यानल ल्याएर उसकै टेक्निकलबाट हाम्रो नाममा ल्यायौँ जब सम्पत्ति नाम आएपछि घर बेच्ने कुरा पनि उसैले गर्यो तपाईँ उहाँसँग जोडिएपछि चाहिँ कति सम्पत्ति सकाउनु भयो चल्थ्यो भन्नु त जस्तो विवाहदेखि लिएर अन्य घुमघाम यसो अनुमानित होइन एउटा खर्चको विवरण त तपाईँ त्यो हिसाबबाट तपाईँ त्यो हिसाबबाट त मेरो 2 करोड पुग्यो होला नि 2 करोड किनकि तपाईँ एक वर्ष हामी रोमान्स गरेर हिँड्यौँ हामी तपाईँ कहाँ कहाँ उसले जहाँ जहाँ चाहेको त्यहाँ त्यहाँ हिँड्यौँ म पनि कहाँ कहाँ त्यो मैले मेरो घरको खर्चको कुरा गर्नुपर्छ तपाईँको मैले एउटा किचन बनायो अनि फ्रिज अनि नयाँ टिभी अनि माथि ट्रस बनायो 4-5 लाखको मतलब कौशीमा यति मात्रै मेरो खर्च त्यसैमा मैले बाइक बुलेट बाइक किनेँ ल यति कुरा यति मात्रै मसँग खर्च अरू सब उसेको तपाईँको उसलाई उसको पनि मैले उसले जे जे भनेको घर डेकोरेसनदेखि लिएर अनेकौँ भनौँ न उसले जुन गर्नुपर्ने चिजहरू सबै टोटल जे जे भने त्यति सबै गरिदिएँ मैले ब्याङ्कको ब्यालेन्स जुन ऋणदेखि लिएर अहिले मलाई झस्किन्छु म तपाईँको किनकि लोन तिर्ने बेलामा चाहिँ कसरी यहाँ लोन छ भनेर तपाईँसँग कसरी भन्नुहुन्थ्यो लोन चाहिँ उसले मलाई पहिल्यै कुरा गरिरहन्थ्यो जुन थलीको घरको 50 लाख तिर्नुपर्छ जापानको घरको जापानमा लोन मैले निकालेको छु जापानमा चाहिँ मैले 50 लाख तिर्नुपर्छ भन्ने कुरा थियो जापानमा चाहिँ उसले म्यासेजहरू गरिरहन्थ्यो तर उसको भाइ बुहारीले हाल्ने भाइ बुहारी जापानमा हुनुहुन्छ त्यहाँबाट नै हालिरहन्थ्यो 63,000 महिनाको यता 50,000 हाल्थ्यो नेपालको चाहिँ मासिक किस्त कहिले मैले हालेँ कहिले उसको त तपाईँ कमाइसम्म केही छैन मेरै पैसा हालिदियो कहिले भाइहरू कमाइ हुन्थ्यो भाइहरूले पनि तलबाट जापानबाट हाल्ने गर्थ्यो त्यसरी हाल्दै गर्दाखेरि तपाईँको एक दिन चाहिँ मैले उसको दराजबाट चाहिँ एउटा नेपाली कागज पाएँ क्या मैले त्यहाँ चाहिँ श्रीमान नाम लेखेको छ क्या त्यहाँ मैले त्यहाँबाट चाहिँ मैले छस्को पाएको यो मान्छेको अर्को श्रीमानको तपाईँको त्यो श्रीमानबाट चाहिँ त्यो पेपरबाट चाहिँ उसले घर राखेर धितो राखेर चाहिँ पैसा निकालेको रहेछ तपाईँको लोन निकालेको रहेछ पहिलोचोटि थाहा पाउनुभयो कि मभन्दा अगाडि कसैसँग विवाह गरेको रहेछ भन्ने कुरा मैले थाहा पाएँ तर ऊ त्यो कुरालाई मैले खासै त्यति ठुलो मानिनँ उसले भन्ने गर्थ्यो कि यो पैसाको लागि मैले एउटा पैसा लिएर चाहिँ श्रीमान बनाएको हो उसको भिसाको लागि मैले गरेको भनेपछि म त्यति खासै त्यसलाई इन्क्वायरी गरेन बिहे भइसकेको छ श्रीमती हो त्यही कुरालाई इस्यु बनाएर डिस्कस गर्ने कुरो पनि भएन त्यसले गर्दा म खास त्यसलाई मैले ठुलो इस्यु मानिनँ मैले अहिले चाहिँ के छ त उहाँ पनि के ठगिएको भन्दै अगाडि आउनु भएको छ त उसको भनाइ त यो छ कि तपाईँले रातो पार्टीको मुनि हेर्नुहोस् न मदन ढुङ्गाना सरले जुन उहाँसँग चाहिँ म्यासेन्जरमा डाइरेक्ट गरेर कुरा गरेर बोल्नु भएको छ मसँग पनि 52 मिनट बोले त्यो पनि मोक्तान हो हेर्नुहोस् म पनि मसँग 52 मिनट भयो तपाईँ म पनि मोक्तान हो ऊ पनि मोक्तान हो हेर्नुहोस् है नाम चाहिँ म उल्लेख गर्न चाहन्न मोक्तान त लाएन तिनजना तपाईँको मोक्तानै मोक्तान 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 हेर्नुहोस् है तिनजना मोक्तान मोक्तान लाएन हो अनि उसले भन्ने गर्थ्यो दाइ म त मलाई त के फसाएकै हो मलाई बिहे गरेको थाहा थिएन जब म कागजपत्र गर्न गयो अनि मात्रै विवाहित भनेर पत्ता लाग्यो किन मलाई ढाँटेको भन्दाखेरि के हुन्छ त भन्ने कुरा भयो मलाई पनि ढाँटेको 100% ढाँटेको हो हामी दुईजना मिलेर जगसग किन्यौँ घरसर बनाउन सुरुवात गऱ्यौँ थलीमा लास्टमा तपाईँ त्यो उसमा पनि छ रातोबारीमै छ अनि सबै तयारी बनायो अनि दुईजनाको नाममा घर बनाउनु भन्दा मानिएन
लास्टमा यसको मलाई छोड्नु नियत रहेछ मलाई के थाहा अनि लास्टमा मलाई डिभोर्स गर्ने भनेर किचकिच गरे गरेपछि मैले सहन नसकेपछि मैले डिभोर्स दिएँ दाइ बाध्य बनाएँ त्यो घरमा मैले दाबी पनि गरेन अहिले म जिरोबाट अगाडि बढ्दैछु दाइ म नयाँ जीवन सुरुवात गर्दैछु भन्ने कुरा भयो भाइ नै हो तपाईँ ऊ भन्दा नि भाइ म भन्दा नि भाइ तपाईँको ती हामी तिनैजना मोक्तान तिनैजना भाइ हुन् करिब करिब एकजना त 10-12 वर्षकै होला तपाईँको कान्छ म 3-4 वर्ष भयो अरू पनि त्यसो भयो सुरुको त खास उसले जापानीसँग बिहे गरेको रहेछ कुरो त्यो छ त उसले भन्ने गर्थ्यो यो वास्तवमा उसले मलाई 4 वटा मध्येमा चाहिँ जापानीसँग उसले मैले भनेको छ है स्पष्ट कुरा यो चाहिँ मैले अरू बेला मैले भनेको छैन जापानीको बारेमा उसले के भन्थ्यो भने एउटा अङ्कलले मलाई जापानीसँग चाहिँ एउटा तपाईँहरूलाई थाहै छ नि त जस्तै विदेशीहरूले बिहे गरेर कार्डको लागि लागि लाने भन्ने कुरा त्यो चाहिँ श्रीमान श्रीमती होइन है फेरि 25 लाख रुपियाँ तिरेर म गएको तर त्यहाँ गएरसँगै पनि बस्नु नपर्दो रहेछ इमिग्रेसनलाई चेक गर्दाखेरि फोन गरेर चाहिँ यहाँसँगै एकछिनको लागि बस्नुपर्ने रहेछ चेकिङ आउँदाखेरि मात्रै बुढाबुढीसँगै हुनुपर्ने नत्र भने नपर्ने त्यो हिसाबबाट तपाईँ पैसा दिएपछि त बुढाबुढी त होइन नि त्यो कुरा त हामी सहजै स्वीकार्न सक्छौँ नि होइन कारको लागि हो होइन त्यो भन्ने कुरा थियो त्यसपछि श्रीमान त्यो श्रीमान बितियो अरे बितेपछि अहिले सुन्नमा आएको यो कुरालाई म कन्फिडेन्टली चाहिँ म भन्न सक्दिनँ त्यही श्रीमान मरेर बौद्धम घर बनाएको भन्ने कुरा चाहिँ मैले कानमा कानमा सुन्न आएको चाहिँ जापानी श्रीमान त्यो घर बनाएको यो जुन नयाँ बस्तीमा पुरानो घर हो त्यो घर बनाएको भन्ने चाहिँ तपाईँको कति कहाँ कहाँबाट कुरा आउँछ यो कुरालाई चाहिँ म ठोकुवा गरी चाहिँ भन्दिनँ तर चर्चा चाहिँ यसरी आएको छ नयाँ कुराहरू तपाईँले जापान जाने कुरामा केन्द्रित हौँ जस्तो तपाईँहरू पोखरातिर पनि घुमघाम गर्न जानुभयो होइन त्यसपछि के भएर उहाँ जापान जाँदासम्मको चाहिँ कथा कस्तो छ अलिकति यो तपाईँको जुन जापानमा फेब्रुअरीको 8 तारिकमा गयो त्यो गएर चाहिँ एक हप्ता 1.5 हप्तापछि उसको मेरो फोन नउठाउने इग्नोर गर्ने ऊ फेरि त्यहाँ बिजनेस गर्ने होइन ऊ फेरि त्यहाँ काम पनि छैन बडी जस्तो मान्छे गेममा व्यस्त हुन्छ कि तपाईँको त्यहाँ क्यासिनो को के होइन ठ्याक्क भन्दा हुन्छ भिडियो कल देखिरहन्छ म यहाँ बिजी छु है भन्छ त्यो गर्दा आजभन्दा भोलिभन्दा मेरो फोनै उठाउन नमाने तपाईँको मलाई लाग्छ क्यासिनोमै त्यो मान्छेको चाहिँ दिमाग क्यासिनोमै छिरेर चाहिँ गेम एउटा भनौँ न जुवा त हुन्थ्यो तपाईँको होइन त्यसमा चाहिँ पुरै माइन्ड त्यहाँ पुगेको हुनाले चाहिँ त्यो मान्छेले मलाई चाहिँ इग्नोर गरेको मेरो फोन उठाउनलाई यसरी नै न्यु खोजेको यसरी नै मलाई लात हानेको यसरी टाढेको म नेपालमै थियो तपाईँको त्यो भएको फेरि मभन्दा अगाडिको भाइसँग कुरा गर्दाखेरि भाइको कुरा मेरो ठ्याक्क मिल्यो क्या यो मान्छे क्यासिनो खेल्थ्यो मसँग फोन गर्न टाइम दिएको थिएन यसले गर्दाखेरि टाढिएको हो भन्ने कुरा आएको थियो क्या तपाईँको त्यसपछि मलाई त्यो हुँदाहुँदै जापान पुगेर 23 दिनपछि अर्थात् 8 गएको 30 मलाई सबैबाट ब्लग हानियो ब्लग हानेपछि उसले 81 आज ब्लग हानेको भोलिपल्ट उसको मेरो फेसबुकमा जुन फोटो थियो नि अल डिलिट हानिदियो यसको मतलब बुझ्नु पऱ्यो कि यसले मलाई भित्रदेखि इग्नोर गरेको यसले अबदेखि मलाई लात हानेको भन्ने कुरो त फिल त आउनु पऱ्यो तैपनि तपाईँको मैले यति कठोर तरिकाले म अगाडि बढेँ कि मेरो साथीसँग चाहिँ आफैले कल गरेर 80,000 सकाएर जापानको डाइरेक्ट कल गरेर मेरो साथी पत्रकार प्रकाश समीर हुनुहुन्छ उहाँले बाग बजार हुनुहुन्छ उहाँ मेरो साथी हो 20-22 वर्षदेखि अगाडि साथी उहाँलाई चाहिँ कल गरेर चाहिँ पूर्वले मलाई किचिज गर्छ सर पूर्वबाट चाहिँ म छुटकाएर हुनु पऱ्यो भन्ने कुरा आएछ के कुरा हो त भने मलाई बोलाउनु भयो म गएँ खास कुरो केही पनि छैन आजभन्दा भोलिभन्दा तपाईँको 1 हप्ता बित्न लाग्यो म दिनदिन म डिप्रेसनमा गइरहेको छु मसँग बोलेको छैन किन बोलेको छ मेरो गल्ती के छ भन्दाखेरि उसले अनेक बहाना गर्दै जसरी पनि म छुट्ने टुटिने भन्ने कुराहरू अगाडि बढ्दै गऱ्यो त्यो साथीले यतिसम्म भने कि बिजनेसको लागि यहाँ जग्गा मैले बिक्रीमा राखेको थियो हाम्रो प्लान चाहिँ उसैको कुराअनुसार चाहिँ जापानमा बिजनेसको लागि जाने कुरा थियो नि त जग्गा पनि बिक्री हुन्थ्यो मेरो यहाँ त्यो जग्गाहरू ठिक छ म्याम तपाईँको चाहिँ पूर्वले जग्गा सक्कै बेच्न खोजेको रहेछ अहिले लोन सोन के ब्याङ्कको प्रब्लम गर्दा जग्गाहरू बिग्रिनु भएको रहेछ त्यो जग्गा म लिइदिन्छु त्यो जग्गा म लिन्छु फुटबल लगेर बिजनेसमा लगाउनु भन्दाखेरि हुन्न म कुनै पनि हात म ल्याउँदिनँ झन् मलाई अब त स्पष्ट भइसक्यो श्रीमती त होइन भन्ने कुरा त कन्फर्म भइसक्यो मलाई ठगिएको भन्ने कुरा पनि तपाईँ कन्फर्म हुँदै आयो क्या तपाईँको पटक्कै जोडिन चाहिँ फेब्रुअरीको 30 मसँग पटक्कै जोडिन आएन त्यही गर्दा कन्टिन्यू अगाडि बढ्दा तपाईँको करिब 22-23 दिन भइसकेको थियो अनि त्यो पछि तपाईँको मेरो बुवा फेरि तपाईँको त्यो जब त्यो काण्ड भयो बुवा चाहिँ घरमा हुन्न बुवा भाग्नु भएको छ किनकि बुवाको नाम सम्बन्धी हाम्रो नाम ल्याएको छ बुवालाई तनाव छुट्टै छ त्यसले गर्दा अनि पछि हुँदै हजुर मिल्दै नमिल्ने भनेपछि उसको चाहिँ कुरा के थियो भने सम्बन्धी उसको नाममा छँदैछ जग्गा र घर त्यो पनि उसलाई चाहियो मैले दिएको जुन घर गाडेर पैसा पनि छोड्नु पऱ्यो उसको कुरा त्यो तपाईँको करिब करिब मसँग टुटेपछि 1 हप्तापछि त्यो कुरा आयो टुटिन कुरोहरू अगाडि मजाले आएर आइरहँदाखेरि अनि उसले भन्ने गर्थ्यो म कुनै पनि हातमा सुन्ड पैसा छोड्नेवाला छैन उसले कि त घर जग्गा छोड्नुपर्छ कि त सुन्ड पैसा छोड्नुपर्छ भन्ने कुरा चाहिँ सुन्ड पैसा छोड्नुपर्छ भन्ने कुराहरू चाहिँ
आएपछि अनि मैले बुवाले भन्नुभयो बुवा त समरबिन भएपछि सुन्दर पैसा भनेको केही पनि होइन त्यसलाई चाहिँ छोडिदिउँ होइन अनि घर जग्गा आयो भने बुवा खुसी हुन्छ भने मेरो फिल हो कि मनमा त्यो भएपछि मैले त्यो साथीले भने सर ल त्यसो भए बुवालाई कुनै पनि हालतमा बुवालाई झिकाउनु पऱ्यो बुवाले म झिकाउँछु उसलाई भन्नु वारिसनाम गरेर बाउको नाममा चाहिँ सम्पत्ति फिर्ता गर्नु भन्ने कुरा आयो ल हुन्छ भन्ने कुरा भयो हुन्छ भनेर कुरा त अगाडि बढाइयो अनि उसको भाइले भाइसँग कुरा भएछ दिदी चाहिँ कुरा हुँदैन भन्ने कुरो भएको थियो अनि भोलिपल्ट मैले बुवालाई मसँग मेरो फोन उठाउनु न बुवाले अरूबाट कन्ट्याक्ट गरेर जब बुवा सम्पर्क भएर बुवा एकदमै हर्षित भएर आउनुभयो जग्गा घर फिर्ता आउँछु भनेपछि हर्षित भएर आउनुभयो अनि उसको भाइले मलाई कान्छले फोन गरेँ मलाई दिदीले भनेको तपाईँको चाहिँ ऊ चाहिँ घर जग्गा वारिसामबाट डिभोर्स गर्ने बेलामा फिर्ता गरिदिन्छ अरे अनि गरगहना र क्यासको लागि चाहिँ तपाईँले भोलि नै वकिल राखेर साइन के अरे एउटा साइन गरिदिनु पऱ्यो अरे यो कुरोबाट यो कागज गर्नु पऱ्यो अरे यसको मतलब यो हो कि गरगहना चाहिँ तपाईँको साइन गरेर मैले जिरो बनाइदिनु पऱ्यो मैले सम्पत्ति एक सुको लिएको छैन है त्यो घर भनौँ न सुन र पैसा उसले जिरो बनाएपछि फेरि उसले पछि डिभोर्स गरेर मेरो सम्पत्ति दाबी गर्ने भयो क्या यसको मतलब उसले दुवै हातमा के भन्छ लड्डु यो गर्न खोजेको रहेछ मैले यो रुँदै मैले भने त्योभन्दा अगाडि पनि म जुन एक हप्ता समरको बिन हुँदै थिएँ घरमा गएर म बिन्दी बिसाएर म नमस्कार सासुआमा किन मलाई यस्तो गरेको सालो भाइ बहिनी अरे त्यहाँ हुनुहुन्थ्यो मैले के चाहिँ गल्ती गरेको थियो मसँग समरको बिन हुने कारण के थियो भन्दाखेरि सासु आउनु भन्नुहुन्थ्यो मसँग हामीसँग रिसाउँदाखेरि पनि तिन चार दिन ब्लक गर्छन् मेरो छोरी सोझी छन् भन्नुहुन्छ अब उहाँहरूको वास्तविक भित्रै कुरो के हो मलाई थाहा छैन तपाईँको अहिलेको अवस्थामा सासु आमा सोझी हुनुहुन्छ तर उहाँलाई त छोरीले जे जे भनेको त्यति कुरा मान्नु पऱ्यो होइन अर्को कुरा फेरि तपाईँलाई एकछिन भन्छु म अर्को कुरा रह्यो तपाईँको त्यो भनेपछि अनि उहाँले भन्नुहुन्छ सारोले भन्नुहुन्छ खोइ खोइ भन्नुहुन्छ टाउको मात्रै हल्लाउनुहुन्छ अरू उपाय केही छैन म आफै बोलेँ म आफै रुएँ म आफै आएँ केही जवाब पाएन मैले केही जो बाबा सबैबाट मलाई घरबाट सबै ब्लक छ फेरि ब्लक यो हो कि उसको दिदीले गर भने ऊ छोरीले गर भने त गऱ्यो नत्र भने अरूबाट ब्लक हाने कुरो पनि हुने थिएन यति धेरै रुएर निस्क्यो म त्यो घरबाट बाहिर निस्क्यो फेरि म तर्पिँदैछु यता साथीसँग चाहिँ कन्ट्याक्ट भएको छ मिल्ने कुरा छैन मिल्ने कुरा नभएपछि कुनै पनि हालतमा नमिल्ने भएपछि करिब करिब तिन हप्ता पुग्न लाग्यो तिन हप्ता पुगिरहँदाखेरि तपाईँको फेरि त्यही दिनको भोलिपल्ट चाहिँ कुरा उसले फेरि मेरो साथीलाई भन् सेयर गर्यो कि सर अब फुटबलले मानेनछ मानेन भनेको मतलब भने म्याम तपाईँले कुरो बिगारिसकेको छ तपाईँले त हरेक चिजमा चाहिँ धन सम्पत्तिकै फोकस देखियो म्याम तपाईँले कागज भन्नुहुने थियो नि त फुटबल त सुन्नुपछि छोड्छु भनेको थियो नि त कागज भन्ने बित्तिकै सुन्नुपछि जिरो बनाएर फेरि सम्पत्ति खान खोजेछ फुटबल कहाँ मान्छ त भनेर साथीले भनेपछि होस् अब उसको कुरा अर्को कुरा आयो हो सर अब त्यो म दुई चार वर्ष बिहे गर्दिनँ ऊ त सन्तान लागि बिहे गरेको हो उसलाई बुहारीको आवश्यकता छ उसको बुढीको आवश्यकता छ त्यो के अरे उसले पुरा गर्छ म त यहाँ बिहे नगरी बस्छु त्यो बिहे गर्ने बित्तिकै म बाउ विवाहको केस हालेर अहिले सम्पत्ति म लिन्छु उसलाई म जेल पठाइदिन्छु कतिसम्म नेत खराब रहेछ मान्छेको त्यतिखेर म यति रुएँ तपाईँको जिन्दगीमा मैले जुन नगरेको दुःख नभोगेको पीडा मेरो बाउ यति धेरै रुएर चाहिँ तपाईँ त्यो जुन त्यो कुरा आएपछि तपाईँ त्यो सम्बन्धित नाममा ल्याउने कुरो भएन नभएपछि बुवा तपाईँको त्यही दिन बेलुका मैले बुवाले त्यो कुरा सेयर गरेपछि बुवा भाग फेरि बुवा भाग्नुभयो नाममा नआउने भयो नि त नआउने भएपछि बुवा फेरि भाग्नुभयो फेरि बुवा रुएर जानु यति धेरै रुनुभयो म पनि रुएँ बुवा पनि रुएँ कौसीमा बुवा त्यसपछि जानुभयो अब ठिक छ छोरा तिमीले अब रोड पनि ल्याउँछ मैले थाहा भइसक्यो यो कुरा लक्ष्य मैले पहिल्यै थाहा पाएको थियो यो जब तपाईँको कहाँ थियो थाहा पाएको तपाईँको फेब्रुअरीको 8 तारिक मैले उसको आमाको नाममा 861,000 समथिङ पठाएको थियो मलेसियाबाट उसको आमाको नाममा हालिदिएको थियो त्यतिखेर नै भोलिपल्ट बुवाले भन्नुहुन्थ्यो कि छोरा तिमीमा केही न केही तिम्रो ल्याएपछि बुहारी हो केही न केही खोट थियो खोट छ तिमीले ढाँटेको छोरा किनकि मलाई सबभन्दा नराम्रो देख्यो छोरा तिम्रो गाडी चाहिँ भिडबाट खसेको देख्यो मैले समातेको छोरा भनेर मलाई भन्नुभएको थियो मैले बुवाले भन्नुभयो बुवा सबभन्दा कुरा छोडिदियो भनेर मैले माइन गरेन त्यसपछि 5 दिनपछि म आयो ऊ के अरे ऊ 5-7-12 दिनपछि ऊ आयो अनि 10 दिनपछि भित्रियो भित्रिएपछि तपाईँको बुहारी स्वीकार आएपछि त मेरो बुढी भनेपछि बुहारी बुहारी त भन्नु पऱ्यो त्यहाँदेखि इग्नोर गरेको बुवाले अलिकति फिल भएको लास्टमा जन्म कुण्डली नै फरक रहेछ त बुवाले सपना नदेख्नु त अब स्वाभाविक हो किनकि बुवाले अहिलेसम्म 20-22 वर्ष 25 वर्ष कति भयो जहाँ डक्सी चुरोटबिटी मासु माग्छ साथ ताकि लसुन र प्याज पनि खानुहुन्न यति कठोर हुनुहुन्छ लामा गुरु हुनुहुन्छ यस्तो भएको मान्छेले सबभन्दा देख्नु स्वाभाविकै हो घरबार बिगार्न आइरहेछ तपाईँको त्यो भएपछि त्यो कुरा तपाईँ ठ्याक्कै अस्ति फेरि अर्को श्रीमानसँग मिल्यो त्यो श्रीमानसँग पोखरा घुम्न गएको थियो अरे श्रीमानसँग घुम्न गएको थियो अरे बहिनीजीले फोन गरेर उहाँ गर्नुभयो अरे अचम्म कुरा किन भन्दाखेरि तपाईँलाई के भयो यस्तो उहाँ आफैले भनेको फेरि त्यो भाइले अनि के अरे पोखरा घुम्न जाँदाखेरि तपाईँको भन्नुभएको थियो कि तपाईँले के गर्नुभयो तपाईँले हाम्रो सल्लाह अनुसार तपाईँले के गर्नु भने तपाईँले फस्नुभयो दाइ तपाईँलाई नराम्रोसँग फस्यो तपाईँ त्यो केटीसँग के थियो भनेर एकदमै रुनुभयो अरे क्या सपना त्यो पनि नराम्रो सपना देखेर अरे त्यो भाइले मलाई यसरी सेयर गरिदियो क्या त्यो सोच्दाखेरि कस्तो खाले मान्छे होला यो मान्छे जस्तो लाग्छ तपाईँको मिठो स्वर छ त्यो स्वरमा झुटो एकदमै मिसाएको छ
यसरी अरूलाई त्यस्तो स्वर मिसाएर त्यस्तो मिठो स्वरमा अरूलाई एकदमै गरेर बनाएर हजुर अन्त्यमा नै आइसकेका छौँ होइन तपाईँ चाहिँ अनि त्यसपछि मिडियाको सम्पर्कमा आउनुपर्छ भन्ने चाहिँ कसरी सोचाए अनि मुद्दा माविलाई तपाईँ त्यो जुन उसले अघि भने तपाईँको जुन म उसलाई दुई चार वर्ष बे गर्दिनँ ऊ गरोस् गरेपछि उसलाई म विवाह यो मुद्दा के भन्छ यो के भन्छ बहुविवाहको केस हाल्छु आजसम्म दिन्छु भनेपछि अनि मैले मेरो मनले खप्न नसकेपछि म त सात मिनटको सुसाइड भिडियोसम्म बनाउन तयार भएँ त्यसपछि एकदम तयार भयो किनभने म एकौरो थियो अनि मैले मनले खप्न नसकेपछि के गरौँ कसले भन्नु कसले त्यही एउटा साथीले भन्ने गर्थ्यो अझै कसैले भनेको थिएन अनि एउटा सरिन क्युको नानु हुनुहुन्छ उहाँलाई भिडियो गरेर धेरै रुएँ त्यसपछि मैले एउटा टिकटक भिडियो पुरा मेरो त्यो एउटा भिडियो थियो गीतमा बनाएको त्यसमा मैले एउटा शीर्षक लेखेर म टिकटकमा पोस्ट गरिदिएँ मैले के भनेर गरेँ जापान पुगेर 23 दिनपछि सम्पर्क बिहीन भएर साथी थ्रुबाट डिभोर्स माग्ने धोकेबाज भनेर मैले हालेपछि कम्ती तपाईँको 2-3 घन्टामा 3-4 घन्टामा चाहिँ जस्तै त्यस्तै 5-6 M चाहिँ भ्युज गयो मिलेन त्यतिले हेऱ्यो त्यही भएपछि भाइरल भयो त्यसपछि मलाई म्यासेज आउनेको तपाईँ यति ओर्यो भयो कि मिडियाले खोज्यो भन्दा तपाईँको जुन मेरो म पनि पहिलादेखि मैले सामाजिक सञ्जालमा चाहिँ पहिलेदेखि नै मैले सेवाहरू गरिरहेको थिएँ मलेसिया आउँदाखेरि तपाईँको होइन दिनदुखीहरूलाई मलेसियामा भएर धेरैले मैले उद्धार गरेको थियो त्यसले गर्दाखेरि अलिकति चर्चा परिचर्चा थियो ममा होइन त्यसले गर्दाखेरि तपाईँको यति धेरैमा चाहिँ दाइ मलाई थाहा थियो तपाईँले कसरी भन्ने तपाईँको श्रीमान श्रीमती यस्तो भनेर दाइ यो मलाई यो फलानाको श्रीमती हो तपाईँले हामीले कसरी भन्ने 81 बिहेको बेलामा तपाईँले सार्वजनिक गर्नुभयो सार्वजनिक उल्लेख गर्न दिएको थिएन नि सर तपाईँको सार्वजनिक गर्न नदी नगर भनेपछि फेरि मान्ने तपाईँको अनौठ कुरो यो हो कि फेब्रुअरी 10 तारिक मेरो घरमा छिरायो 4-5 दिनपछि मान्छे गायब भएको थियो अहिलेको अवस्था बुझ्दै त मेरो घरमा भित्रिएपछि अर्को श्रीमानसँग डिभोर्स गर्न गएको रहेछ 7 दिनपछि डिभोर्स भएको पेपर हामीले पाइयो जिल्ला अदालत काठमाडौँबाट आफ्नो मेरो घरमा भित्रिने अरू भयो तपाईँको यो तपाईँको यो त नयाँ भन्दै यो केस त किनभने कुनै पनि मान्छेले आफ्नो श्रीमान भई भई श्रीमती भई भई अरू बिहे गरेको अवस्थामा बहुविवाह केस लाग्छ उसलाई पनि यदि त्यस्तो नियम कानुनले उसको श्रीमानले थाहा पाएको भए त केस गरेको भए केस लाग्थ्यो नि त त्यो सँगसँगै म पनि पर्थ्यो 10 गते मेरो घरमा भित्रियो हाम्रो तामाङ संस्कार अनुसार चाहिँ के अरे मजाले बिहे सिहे गरेर आयौँ भित्र आयो पूजासुजा गऱ्यौँ 7 दिनपछि काठमाडौँ जिल्ला अदालतमा त्यो डिभोर्स गरेको हामीले प्रमाण पाइयो रातोपाटीसँग कुराकानी गर्नुभयो त्यसपछि त्यो त तपाईँ पछि कुरा त्यो त रातोपाटीसँग कुरा गरेको त उसलाई मैले जाहेर हालेर अनि समाएपछि चाहिँ उहाँ मसँग कन्ट्याक्ट गर्नुभएको थियो हजुर अहिले अब अन्त्यमा आइसकेको छ अब यो के त्यहीतिर जाउँ अब अहिले चाहिँ यो केस कसरी अगाडि बढिरहेको छ के भइरहेछ यो अस्ति जुन उसलाई समातेर समथिङ 10-12 दिनपछि चाहिँ 10-12 दिनपछि चाहिँ त्यहाँ अदालतमा चाहिँ सरकारी वकिलले अनि पुलिस प्रशासनले सबै उहरू लिएर चाहिँ बयान लिएर चाहिँ पेस गर्नुपर्ने रहेछ मलाई पनि यो खास यो कानुनी उसमा म फर्स्टचोटि पढ्दैछु होइन मैले देखेको कुरा जुन बयानमा उसले दिएको कुराहरूमा चाहिँ जुन उसले बोलेको भोइस रेकर्डहरू छ उसले सबै सत्य हो मैले तिर्छु भनेको रहेछ नि त हो मैले दिनुपर्छ भन्ने कुरा थियो मैलेबाट यति पैसा भन्ने कुरा सबै हो भनेर उसले सबै साइन गरेको थियो तपाईँको त्यो कुरालाई चाहिँ फेरि चौकीबाट र सरकारी वकिल अफिसबाट चाहिँ फेरि तपाईँको अदालत पुग्नुपर्ने रहेछ अदालत पुगेर फेरि त्यहाँ पनि सोध्दो रहेछ कि तपाईँको अचम्मक कुरा म पछाडि बसिरहेको थियो त्यहाँ सोद्धाखेरि यो त होइन नि यो त होइन नि पुलिसले मलाई नदेखाइकन साइन गर्न लाग्यो नि वकिलले मलाई नदेखाइकन साइन गर्न लाग्यो नि भनेर सब चेन्ज भयो त्यो दिनमा कुनै बहस भएन हामीले सोचेको थियो कि कुनै धरौडीमा छुट्याउँछ होला जस्तो लागेको थियो त्यो दिनमा त्यसको बयान फेर्दै सब सकियो तपाईँको टाइमै सकियो अनि भोलिबाट फेरि 10:30 बजी भन्ने कुरा भयो फेरि भोलिबाट गयौँ भोलिबाट गएर हाम्रो सरकारी वकिलले बहस दियो त्यसपछि मेरो पक्षको अरू 3 जना वकिल हुनुहुन्थ्यो उहाँले पनि बहस दिनुभयो फेरि उहाँहरूको 4 जना वकिल थियो सबैले दिनुभयो उहाँहरूको माग यही छ कि म एउटा कम्पनीमा काम गर्ने मान्छे म ड्रग्स धन्दा गर्ने मान्छे मैले एसिड खन्याउन खोज्यो अनुहारमा मेरो बाबाआमाले लखड्यो घरबाट तपाईँको त्यही सहनै नसक्ने तपाईँको सौदीको कानुन हो भने मलाई चाहिँ फाँसी दिनुपर्छ कि तपाईँको त्यो थाइल्यान्ड गएर चाहिँ विभिन्न मोडिफाई गरेको मेरो शरीरमा त्यो लगाएँ तपाईँको विभिन्न आरोपहरू लगाएर अनि मेरो प्रतिपक्ष भावना तामाङको चाहिँ दुइटा घर छ दुइटा घरलाई वान्टेड गर्न भए तामाङलाई चाहिँ जेल हाल्नलाई नेपाल आएको हो यसरी गर्दा यसले मेरो भावना तामाङलाई ससम्मानपूर्वक रिहाई गर्नु पऱ्यो भन्ने माग माग हाम्रो चाहिँ फेरि कुनै पनि हालतमा हाम्रो वकिलहरूको चाहिँ पूर्वपक्षको लागि पठाइदिनु पऱ्यो यसो चाहिँ गल्ती गरिरहेको छ भन्ने माग तपाईँको पूर्वपक्षको लागि तपाईँ त्यो भयो त्यसपछि त्यो कुरो सकेपछि अनि मलाई पनि 1-2 शब्द राख्न दियो होइन अनि मैले सिधै त्यहाँ अन्तिममा वकिलहरू सबै गएपछि अलिक घर सबै जानुभएपछि श्रीमान म पनि के राख्न सक्छु भन्ने कुराहरू मैले राखेँ हुन्छ भनेर उहाँले भन्नुभयो करिब करिब 10-15 मिनट मैले बोलेँ जुन अघि कुराहरू जुन टिप्पण टिप्पणीहरू मैले गरेँ टिपेर राखेको थियो श्रीमान अघि जुन मलाई दुइटै घरको वानीको लागि म दुइटै घरको लागि म आएको भन्ने कुरा भयो त्यो कुरा यदि मैले त्यो घरको त्यो घरलाई चाहिँ मैले डाहा गरेर त्यो घरलाई म लिन्छु भनेर सम्मतिको लोभमा आएको भए मैले बेपत्र केस किन हाल्छु बेपत्र केस हाल्नु भनेको त उसको सम्मतिले मैले दाबी नगर्नु हो तपाईँको दाबी नगर्नुको लागि मैले पहिले बेपत्र केस हालेपछि अनि ठगी मुद्दा हालेको
अर्को फेरि मैले थाइल्यान्ड गएर मोडिफाई भन्नु डग सानै भन्ने त्यो बिल्कुल झुटो त्यो मात्रै हो नि तपाईँको मेरो चारवटा श्रीमती छ अरे चौध वर्षको छोरी छ अरे अनौठो कुराहरू कि तपाईँको चाहे अनि यो जुन एसिड छाप्न खोजेको बारम्बार कुडेको एकदम नजाने कि तपाईँको हुँदैन भन्ने कुरा क्या त्यो हिसाबबाट नि मैले थाहा भइसकेको थिएँ कि यो मान्छे पूर्वपक्षको लागि जान्छ सोच्दै नसोचेको बयानमा नभएको जुन हिजो त्यसले बयान चेन्ज गर्यो चेन्जमा चाहिँ त्यसले टोटल सबै चेन्ज गरेछ अर्थात् उसले कुनै पनि हाला त मलाई चाहिँ तल पार्ने ऊ चाहिँ माथि पार्ने अनि मैले उसले श्रीमानले भने ऊ ठिक हो उसले मलाई बौद्ध पुलिस चौकीमा महिला सेलमा जुन महिला सेलमा साइबर ब्युरोमा चाहिँ उसले जुन तपाईँको साइबर ब्युरोमा उसले चाहिँ ऊ गरेको थियो निवेदन हालेको थियो यो चाहिँ उसले बिल्कुल मलाई तल पार्न गरेको किन तर गर्न गरेको भने त्यो नेपाल आउनुभन्दा अगाडि त मैले पहिला जुन म तडपेपछि म रुएपछि म कराएपछि म सुसाइड गर्न बाध्य भएपछि मैले एउटा चाहिँ मैले उ गरेको थिएँ नि त तयार पारेको थिएँ नि त तपाईँको ठिक छ अब होइन उहाँहरूको नि एक ढङ्गको तपाईँमाथि आरोप रहेछ तर तपाईँले भनिसक्नु भएको छ गलत हुन् होइन झुटा हुन् जस्तो तपाईँले विवाह नै गर्नुभएको छैन पहिलो विवाह भनिरहनु भएको छ त्यो हिसाबले अब यो एउटा घटनाबाट चाहिँ धेरैले पाठ सिक्नुपर्ने हुन्छ त्यो हिसाबले चाहिँ तपाईँ के भन्नुहुन्छ नव पिँढीहरू जो अब मायाजालमा फस्छन् होइन हनी ट्र्यापमा पर्न सक्छन् उनीहरू पनि त्यसबाट कसरी बच्ने कसरी सचेत हुने के भन्नु यो प्रति तपाईँको मैले अस्ति उहाँको श्रीमानको अगाडि पनि मैले उल्लेख मैले भने मैले श्रीमान मलाई यो परेको छ यो बिल्कुल हुँदै होइन तर म चाहिँ यो चाहन्छु कि सबैभन्दा ठुलो पैसा नै होइन उसले त तपाईँ पैसाको लागि काम गरेको देखिन्छ स्पष्ट कुरा यसमा फसाउनको मुख्य मूल हात चाहिँ उसकै दिदीको छ अघि मैले तपाईँले भनिहालेँ यसले यो कारणले गर्दाखेरि योभन्दा अगाडि रुवाए पनि उसले उनीहरूलाई ठगेको हो स्पष्ट भइसकेको छ भने मलाई पनि यसले यस्तो गरेकै हो अबदेखि आइन्दा अरू मान्छेले यस्तो नगरोस् यस्तो मान्छेले कडाभन्दा कडा कारवाही गरोस् भन्ने मेरो मान्यता हो सर हस् धन्यवाद यो समय र सम्वादको लागि हस् थ्याङ्क यू सर हस्